के तपाईँलाई स्तन क्यान्सर के कारणले हुन्छ भन्ने लाग्छ? आउनुहोस् आज स्तन क्यान्सर हुने जोखिम कारकबारे केही जानकारी प्राप्त गरौँ। सबैभन्दा पहिला महिला हुनु नै स्तन क्यान्सरको बढ्दो जोखिमसँग सम्बन्धित छ। स्तन क्यान्सर लगायत अन्य क्यान्सर हुने जोखिम उमेरसँगै बढ्दै जान्छ। पहिले नै स्तन क्यान्सर भइसकेका महिलाहरूलाई दोस्रो स्तन क्यान्सर हुने उच्च जोखिम हुन्छ। फर्स्ट डिग्री रिलेटिभ जस्तै आमा वा दिदी बहिनीहरूलाई क्यान्सर भएको छ भने आफूलाई जीवनकालमा स्तन क्यान्सर हुने सम्भावना दोब्बर हुन्छ। यदि बुवा वा दाजुभाइलाई स्तन क्यान्सर छ भने पनि जोखिम उच्च हुन्छ। वंशानुगत कारणले पनि जोखिम बढ्न सक्छ। हेरिडिटरी क्यान्सर प्रिडिस्पोजिसन जिन जस्तै BRCA1, BRCA2 वा PLB2 यससँग सम्बन्धित छ। विशेष गरी 30 वर्षको उमेर नपुग्दै छाती, घाँटी वा काखीमा रेडिएसन थेरापी गरेका महिलाहरूलाई स्तन क्यान्सर हुने खतरा बढी हुन्छ। यौवनकालमा वा 15 वर्षको उमेर अघि केमोथेरापी मार्फत उपचार गरिएको छ भने पनि जोखिम बढी हुन्छ। एस्ट्रोजेन स्तन क्यान्सरसँग जोडिएको मुख्य हर्मोन हो। एस्ट्रोजेनको प्रकार र शरीरले यस हर्मोनसँग सामना गर्ने अवधिले स्तन क्यान्सरको जोखिममा प्रभाव पार्छ। महिनावारी छिटो सुरु हुनु जस्तै 12 वर्षको उमेर अघि र ढिलो रजनवृद्धि हुनु जस्तै 55 वर्षपछि यसले गर्दा महिलाको जीवनकालमा कोशिकाहरू एस्ट्रोजेन र अन्य हर्मोनहरूको सम्पर्कमा हुने समयको लम्बाइ बढ्छ, जसले गर्दा स्तन क्यान्सरको जोखिम बढ्छ। गर्भनिरोधक चक्कीहरूमा प्राय 2 हर्मोनहरू हुन्छन्, एस्ट्रोजेन र प्रोजेस्टेरोन, जसले स्तन क्यान्सरको विकासको जोखिम बढाउन सक्छ। विशेष गरी ती महिलाहरूमा जसले 10 वर्ष वा 100 बढी समयदेखि यी गर्भनिरोधक चक्कीहरू लिइरहेका हुन्छन्। महिलाहरूले गर्भनिरोधक चक्की प्रयोग गर्न छाडेपछि यो जोखिम हराउँदै जान्छ। 30 वर्षपछि पहिलो गर्भावस्था भएका महिलाहरूलाई पनि बढी जोखिम हुन्छ। धेरै अध्ययनहरूका अनुसार स्तनपानलाई स्तन क्यान्सर विरुद्ध सुरक्षात्मक कारक मानिएको छ। हर्मोन रिप्लेसमेन्ट थेरापीमा एस्ट्रोजेन हुन्छ। अध्ययनले देखाएको छ कि हर्मोन रिप्लेसमेन्ट थेरापीको प्रयोग 5 वा बढी वर्ष गरियो भने स्तन क्यान्सरको जोखिम बढ्छ। यो थेरापी बन्द भएको केही वर्षभित्र जोखिम पनि हराउँदै जान्छ। थोरै मात्रामा भए पनि जस्तै दिनमा 1 ग्लास बढी मदिरा सेवनले स्तन क्यान्सरको जोखिम बढाउँछ। यस जोखिमको लागि 2 सम्भावित कारणहरू हुन्छन्। रक्सीले एस्ट्रोजेनको मात्रा बढाउन सक्छ र रक्सीले कोशिकाको क्षतिबाट जोगाउने पोषक तत्त्वहरू जस्तै फोलिक एसिड, एक प्रकारको भिटामिन बी र भिटामिन ए यसको प्रभावलाई कम गर्न सक्छ। मोटोपनाले रजनवृद्धि भएका महिलाहरूमा स्तन क्यान्सरको जोखिम बढाउँछ। रजनवृद्धिपछि फ्याटी टिस्युले केही एस्ट्रोजेन उत्पादन गर्दछ। यो हर्मोनको मात्रा बढ्दै जानु स्तन क्यान्सरसँग सम्बन्धित छ। अनुसन्धानले व्यायाम नगर्दा स्तन क्यान्सरको जोखिम बढाएको पनि देखाएको छ। यी अध्ययनहरूले नियमित शारीरिक गतिविधि र रोगको विकासको कम जोखिम बीचको सम्बन्ध पनि देखाएको छ। जोखिम थाहा पाउनुहोस्, स्तन क्यान्सर हुनुबाट आफूलाई जोगाउनुहोस्। डाक्टर कपेन्द्र शेखर अमात्यद्वारा जनहितमा जारी।